नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईँलाई स्वागत छ आज मैले फन्डामेन्टल एनालाइसिस अफ जर्नल इन्सुरेन्स नेपाल कम्पनीको लिएर आएको छु जम्मा दुई दिन मात्र बाँकी छ यसको आइपिओ आउनको लागि आज नौ गते भइसक्यो एघार गतेदेखि यसको आइपिओ इस्यु हुँदैछ सो यसको आइपिओ एप्लाई गर्न गइराख्नु भएको छ भने तपाईँले यो कम्पनीको बारेमा जानकारी राख्नुपर्छ यो कम्पनी कस्तो छ यसको पेड अफ क्यापिटल कस्तो छ रिजर्भ कस्तो छ यसको नेट प्रिमियम कस्तो छ यसको नेट प्रफिट अर्निङ पर पर्सेयर र नेटवर्क जस्तो विभिन्न कुराहरू यसको बारेमा आज मैले यो भिडियोमा जनाउने छु तपाईँहरूलाई र फन्डामेन्टल एनालाइसिस किन जरुरी छ भन्दाखेरि तपाईँ यो दस किता आइपिओले त केही फरक पर्ने भएन तर यो दस किताब आइपिओलाई के गर्ने त यदि तपाईँसँग जानकारी छ यो कम्पनी यदि विक छ भने तपाईँ दस किता त्यो दाम बढेको बेला बेच्न सक्नुहुन्छ अथवा तपाईँलाई थाहा भयो यो कम्पनी एकदमै राम्रो छ होल्ड गर्न लायक कम्पनी छ भने त्यो दस किताब आइपिओमा अझै तपाईँ थपेर पचास सय दुई सय तिन सय किताब पनि पछि एड गर्न सक्नुहुन्छ लङ टर्मको लागि होल्ड गर्नको लागि सो फन्डामेन्टल एनालाइसिस त्यसको लागि इम्पोर्टेन्ट छ सो जानिराख्नु तपाईँ यो कम्पनीको बारेमा भनेर मैले यो भिडियो बनाएको र कम्पेरिजन पनि गरेको छु मैले अस्ति भर्खर आएको अजोड इन्सुरेन्स कम्पनी जुन अहिले सूचीकृत भइसकेको छ र कारोबार पनि भइरहेको छ त्योसँग मैले यो जर्नल इन्सुरेन्सको कम्पेरिजन गरेर देखाउने छु भिडियोको अन्त्यमा कुन कम्पनी राम्रो छ र यसरी कम्पेयर गर्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ जर्नल इन्सुरेन्स पनि कुन लेभलको कम्पनी रहेको छ भनेर र जहिले पनि तपाईँले कम्पेरिजन गर्दै हुनुहुन्छ भने एउटै टाइपको कम्पनीसँग कम्पेरिजन गर्नु जसरी यो इन्सुरेन्स कम्पनी हो भने तपाईँ ब्याङ्कको सेक्टरसँग कम्पेरिजन गर्न सक्नुहुन्न त्यो एक्जेक्ट रिजल्ट आउँदैन सो यो अझ पनि इन्सुरेन्स र यो पनि जनरल इन्सुरेन्स भएको कारणले यो दुइटा कम्पनीको कम्पेरिजन गरेर मैले देखाउने छु यो भिडियोमा र यो भिडियोभित्र मैले यसको बिजनेस मोडल पनि जानकारी दिनेछु जनरल इन्सुरेन्स कम्पनीको सो so, <laughs> स्टार्ट गरौँ र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नु होला र बेलाइकन पनि क्लिक गर्नु होला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि र एकदमै नयाँ हुनुहुन्छ अझै सेयर बजारको बारेमा थाहा छैन कसरी एकाउन्ट खोल्ने कसरी आइपिएहरू एप्लाई गर्ने भने तल डिस्क्रिप्सनमा एउटा लिङ्क छ नेपाल सेयर बजारको त्यो सब्सक्राइब गर्नुहोस् र त्यो भित्रको भिडियो हेर्नुहोस् त्यो बिग्नरहरू गाइडको लागि भिडियो बनाएको सो अब स्टार्ट गरौँ हामी पहिला मैले यो छोटकरीमा बेसिक जानकारी दिन्छु यसको बारेमा यो चाहिँ थर्टी लाख्स किता लिएर आइरहेको छ सियर र जुनमा फोर पर्सेन्ट भनेको वान लाख ट्वेन्टी थाउजन्ड चाहिँ आफ्नो इम्प्लोइहरूलाई दिनेछ भने फाइभ पर्सेन्ट वान लाख फिफ्टी थाउजन्ड भनेको म्युचुअल फन्डलाई दिनेछ र बचेको जति ट्वेन्टी सेभेन ,00 लाक्स थर्टी थाउजन्ड था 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 चाहिँ जनरल पब्लिकको लागि लिएर आउनेछ भने चाहिँ हाम्रो लागि ट्वेन्टी सेभेन थर्टी थाउजन्ड आइरहेको छ र एउराउन्ड सिक्स लाक्सभन्दा माथि नै एप्लिकेन्टहरूले एप्पिकेसन बुझाउने छन् र क्यालकुलेट गर्दाखेरि तपाईँले दस किताब पढ्ने चान्स पनि फोर्टीदेखि फिफ्टी पर्सेन्ट फोर्टीदेखि फोर्टी फाइभ पर्सेन्ट मात्र हुनेछ सो दस किटा मात्र एप्लाई गर्नुहोस् धेरै पैसा एप्लाई धेरै किटा एप्लाई गरेर पैसा होल्डमा नराख्नुहोस् धेरै दिनको लागि दस किटा मात्र एप्लाई गर्नुहोस् त्यो पनि पर्ने चान्स कम छ सो so, अब यसको आइपिओ इस्यु डेट चाहिँ इलेभेन्थ असोज भनेपछि दुई दिनपछिदेखि यसको आइपिओ इस्यु हुन्छ र तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र क्लोजिङ डेट चाहिँ फोर्टिन्थ असोज रहेको छ र यसको केयर एनपी चाहिँ बिबी प्लस रहेको छ ग्रेडिङ जुन अलिकति विक नै जनाउँछ र इस्यु म्यानेजर चाहिँ एनआइबिएल एक क्यापिटल रहेको छ यसको बेसिक बास, जानकारी भयो अब यसको बिजनेस मोडलतिर जाउँ सबैले थाहै होला लगभग धेरैजनाले थाहा होला यो नन इन्सुर नन लाइफ इन्सुरेन्स कम्पनी हो र नन लाइफ इन्सुरेन्स कम्पनीको के काम हो यसको बिजनेस मोडल के हो भनेर यो भनेको तपाईँहरूको जुन प्रोपर्टी छ जुन सम्पत्तिहरू छ त्यसको सेक्युरिटीको लागि हो यदि तपाईँले त्यसको इन्सुरेन्स गराउनु भएको छ भने त्यसमा केही क्षति भयो भने त्यो पोलिसीभित्र परिरहेछ भने तपाईँलाई त्यसको आर्थिक क्षतिपूर्ति दिनेछ यो कम्पनीले यही यसको बिजनेस मोडल र यसले जुन प्रिमियम कलेक्ट गर्छ हामीबाट जुन हामीले इन्सुरेन्स गराएको हुन्छौँ र जुन प्रिमियम हामीले ए बुझाइरहन्छ त्यो प्रिमियमलाई यसले विभिन्न क्षेत्रमा लगानी गर्छ जसरी बोन्ड डिभेन्चर म्युचुअल फन्ड फिक्स्ड डिपोजिट र रियल इस्टेटमा पनि लगानी गर्न सक्छ यसले र त्योबाट आएको रिटर्नबाट यसले मुनाफा कमाउँछ र क्लेम पेमेन्ट पनि त्यसले त्यहीबाट ते गर्छ यसरी यो कम्पनी चल्छ सो अब चाहिँ यसको सेयर होल्डिङको कुरा गरौँ र ब्रान्चेसको यसको सेयर होल्डिङ चाहिँ प्रमोटर्स होल्डिङ भनेको सेभेन्टी पर्सेन्ट रहेको छ र पब्लिक होल्डिङ भनेको थर्टी पर्सेन्ट र क्यापिटल अहिले यसको चाहिँ सेभेन्टी करोड रहेको छ र आइपिओ इस्यु भइसकेपछि वान अर्ब हुनेछ यसको क्यापिटल अहिले चाहिँ यसको थर्टी नाइन ब्रान्चेस मात्र रहेको छ नेपालमा जुन थोरै ब्रान्चेस रहेको छ र यो भर्खरै आएको कम्पनी हो नयाँ कम्पनी हो र ग्रो भइरहेको छ सो फ्युचरमा यसले अरू पनि ब्रान्चेस थप्ने छ ब्रान्चेस थप्ने भनेपछि यसले सायद तपाईँलाई बोनस अथवा राइट सेयर पनि इस्यु गर्न सक्छ फ्युचरमा त्यस्तो चान्सेस किनकि थोरै ब्रान्चेस अझै यो ग्रोइङ कम्पनीमा ग्रोइङ कम्पनी रहेको छ र ग्रोइङ कम्पनीमा लगानी गर्नु यदि राम्ररी ग्रो भइरहेको छ र त्यसमा लगानी गर्नु भनेको धेरै फाइदाजनक हुनसक्छ भविष्यमा र यसको पेड अफ क्यापिटलको कुरा गरौँ भने यो क्वाटर फोरको रिपोर्ट हो है क्वाटर फोरको यो, क्वार्टर फोर को यो सो यो चाहिँ सेभेन्टी सिक्स र सेभेन्टी सेभेन सालको क्वार्टर फोरको रिपोर्ट र सेभेन्टी फाइभ र सेभेन्टी सिक्स सालको क्वाटर फोरको रिपोर्टको कम्पेरिजन हो यो दुइटैमा चाहिँ सेभेन्टी करो करोड रहेको छ इक्वेल सेम रहेको छ दुइटैमा नो डिफ्रेन्स पेड अफ क्यापिटल र रिजर्भ एन्ड सरप्लसको कुरा गरौँ भने छिहत्तर र सतहत्तर सालको क्वार्टर फोरमा फोर पोइन्ट सिक्स फिफ्टी सिक्स करोड रहेको छ भने पचहत्तर र छत्तर सालको क्वार्टर फोरको रिपोर्टमा टु पोइन्ट फिफ्टी सेभेन करोड रहेको छ र डिफ्रेन्ट यसमा एट्टी को पोइन्ट थर्टी टू पर्सेन्टको आइरहेको छ एट्टी वान पोइन्ट थर्टी टू पर्सेन्ट भनेपछि धेरै राम्रो ग्रोथ रहेको छ रिजर्भ रिजर्भेन्स सर्प्लसमा धेरै राम्रो यसले बढाएको छ र रिजर्भ एन्ड सरप्लस बढी हुनुको फाइदा चाहिँ यसले भविष्यमा तपाईँहरूलाई प्रोफिट चाहिँ धेरै बाँड्न सक्छ डिभिडेन्ड चाहिँ धेरै बाड्न सक्छ यदि यसको रिजर्भ एन्ड सरप्लस पहिल्यैदेखि धेरै छ अथवा रिजर्भ एन्ड सर्प्लस धेरै हुँदा कम्पनी सेफ पनि हुने गर्छ त्यो पनि बुझ्न सकिन्छ र यसको ग्रोथ हेर्न सक्नु चाहिँ लास्ट इयरभन्दा अहिले एट्टी वान पोइन्ट थर्टी टू पर्सेन्टले बढाएको छ जुन एकदमै स्ट्रङ पोइन्ट रह्यो यसको र इन्सुरेन्स फन्डको कुरा गरौँ भने सेभेन्टी सिक्स र सेभेन्टी सेभेन सालको क्वार्टर फोरको रिपोर्टमा फाइभ पोइन्ट टेन करोड रहेको छ र रह सेभेन्टी फाइभ र सेभेन्टी सिक्स सालको क्वार्टर फोरको रिपोर्टमा टू पोइन्ट सिक्स करोड रहेको छ र रह यो पनि सेभेन्टी एट पोइन्ट थर्टी टू पर्सेन्टले बढाएको छ जुन धेरै राम्रो हो यसमा पनि धेरै राम्रो ग्रोथ गरेको रहेछ यो कम्पनीले र कन्टिजेन्ट फन्ड कन्टिजेन्ट भनेको फन्ड भनेको महाविपत्ति फन्ड महाविपत्ति फन्ड भनेपछि यो कम्पनीलाई कहिलेकाहीँ कुनै विपत्ति आयो समस्या आयो त्यो बेलामा यो फन्ड यो कम्पनीले युज गर्छ र यो फन्ड धेरै हुनु भनेको राम्रो हो छिहत्तर र सतहत्तर सालको क्वार्टर फोरको रिपोर्टमा यसको यो फन्ड चाहिँ फिफ्टी टू थियो यो कम्पनीको छ अहिले र सेभेन्टी फाइभ र सेभेन्टी सिक्सको क्वाटर फोरको रिपोर्टमा ट्वेन्टी नाइन ल्याक्स मात्र थियो जुन अहिले सेभेन्टी नाइन पोइन्ट थर्टी वान पर्सेन्टको डिफ्रेन्ट रहेछ भनेपछि अहिले चाहिँ सेभेन्टी नाइन पोइन्ट थर्टी पर्सेन्टले बढाएको रहेछ यसले कन्टिन्जेन्ट फन्ड भनेपछि यो पनि राम्रो पक्ष भयो यो पनि पोजिटिभ पक्ष भयो यो कम्पनीको र नेट प्रिमियम हेरौँ भने यो पनि सेभेन्टी सिक्स र सेभेन्टी सिक्स सेभेन सालको क्वार्टर फोरको रिपोर्ट अनुसार ट्वेन्टी पोइन्ट नाइन्टी सिक्स करोड रहेको छ र सेभेन्टी फाइभ र सेभेन्टी सिक्स सालको क्वाटर फोरको रिपोर्ट अनुसार सिक्सटिन पोइन्ट फोर्टिन करोड फोर्टी सिक्स करोड रहेको छ यो पनि बढाएको रहेछ धेरै यो पनि ट्वेन्टी सेभेन पोइन्ट थर्टी फोर पर्सेन्टले बढाएको रहेछ यो पनि धेरै राम्रो पक्ष रह्यो यो कम्पनीको र रि इन्सुरेन्स इन्कम यो चाहिँ सेभेन्टी सिक्स र सेभेन्टी सेभेन सालको क्वाटर फोरको रिपोर्ट अनुसार सेभेन पोइन्ट फिफ्टी फोर करोड रहेको छ अहिले र लास्ट इयरको क्वाटर फोरको रिपोर्ट अनुसार फोर पोइन्ट सेभेन्टी फोर करोड थियो र डिफ्रेन्स चाहिँ फिफ्टी नाइन पोइन्ट जिरो सेभेन पर्सेन्ट भनेपछि यो पनि फिफ्टी नाइन पोइन्ट जिरो पोइन्ट सेभेन पर्सेन्टले बढाएको रहेछ जुन धेरै रहे राम्रो हो जुन पनि धेरै राम्रो हो र लगभग हेर्दाखेरि सबै पक्षहरू यसले राम्रो वेल ग्रोथ गरेको छ सबै फिफ्टी सिक्सटी सेभेन्टी पर्सेन्टले ग्रोथ गरेको छ भनेपछि यो ग्रोइङ कम्पनी रहेको छ सा। बुझ्न सकिन्छ सा। र इन्कम From and loan. फ्रम इन्भेस्टमेन्ट एन्ड लोन यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट है इन्कम फ्रम इन्भेस्टमेन्ट एन्ड लोन भनेपछि यसले कति कमाइरहेको छ आफ्नो इन्भेस्टमेन्ट र लोन दिँदाखेरि त्योबाट कति कमाइरहेको छ भन्ने कुरा बुझ्न सकिन्छ र यो सेभेन्टी सिक्स र सेभेन्टी सेभेन क्वार्टर फोर भनेपछि अहिले यो वान पोइन्ट एट्टी करोड कमाएको कर रहेछ भने क्वाटर फोरको रिपोर्टमा भने लास्ट इयरको सेभेन्टी फाइभ र सेभेन्टी सिक्सको क्वाटर फोरमा यसले थ्री पोइन्ट फोर्टी फोर करोड कमाएको थियो हेर्दाखेरि तपाईँ योपालि लसमा गएको छ यो यसमा चाहिँ यसको नेगेटिभ पक्ष रहेको छ किनकि लास्ट इयरको क्वार्टर फोरमा थर्ट थ्री करोड रहेको छ भने अहिले चाहिँ वान पोइन्ट एट्टी करोड घटेको रहेछ माइनस फोर्टी सेभेन पोइन्ट सिक्सटी सेभेन पर्सेन्टले घटेको रहेछ यो चाहिँ यसको वर्स्ट पक्ष रह्यो नराम्रो पक्ष र यो चाहिँ र क्लाम पेमेन्ट भनेको यो जुन क्षति भइसकेपछि जुन पेमेन्ट पोलिसी अनुसार क्लेम गर्छन् त्यो पेमेन्ट चाहिँ अहिले चाहिँ सेभेन पोइन्ट सिक्सटी नाइन करोड रहेको छ भने लास्ट इयरको क्वाटर फोरको रिपोर्टमा टु पोइन्ट ट्वेन्टी सिक्स करोड थियो र यो डिफ्रेन्स चाहिँ टु पोइन्ट टु हन्ड्रेड फोर्टी पोइन्ट सेभेन पर्सेन्टले भएको छ र नेट प्रोफिट जुन एउटा इम्पोर्टेन्ट पार्ट हो नेट प्रोफिट यो चाहिँ सेभेन्टी सिक्स र सेभेन्टी सेभेन भनेपछि अहिलेको क्वाटर फोरको रिपोर्टमा फाइभ पोइन्ट जिरो सिक्स करोड रहेको छ र लास्ट इयरको क्वार्टर फोरको रिपोर्टमा थ्री पोइन्ट सिक्सटी एट करोड रहेको छ यो पनि नेट प्रोफिट पनि बढाएको रहेछ थर्टी नाइन पोइन्ट सेभेन्टी एट पर्सेन्टले यो पनि धेरै राम्रो हो धेरै राम्रोले ग्रोथ गरेको रहेछ र नम्बर अफ पोलिसी यो पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो जति धेरै पोलिसी हुन्छ त्यति धेरै इन्कम गर्न सक्छ कम्पनीले यसले अहिले सेभेन्टी सिक्स सेभेन्टी सेभेनको क्वार्टर फोरको रिपोर्ट अनुसार फिफ्टी सेभेन थाउजन्ड एट हन्ड्रेड जिरो एट हन्ड्रेड थ्री पोलिसी रहेको छ यसको यो पोलिसी भनेको कतिजनाले यो कम्पनीको इन्सुरेन्स पोलिसी लिएको छन् र यो फिफ्टी सेभेन थाउजन्ड एट हन्ड्रेड थ्रीजनाले इन्सुरेन्स पोलिसी लिएको छन् यो जति बढ्यो त्यति राम्रो र लास्ट इयरको सेभेन्टी फाइभ र सेभेन्टी सिक्सको क्वार्टर फोरको रिपोर्ट अनुसार थर्टी वान थाउजन्ड टु हन्ड्रेड सेभेन्टिन रहेको छ र डिफ्रेन्ट चाहिँ एट्टी फाइभ पोइन्ट सेभेन्टिन पर्सेन्ट रह्यो जुन धेरै राम्रो उसले यो पोलिसी पनि बढाएको छ धेरैजनाले यो कम्पनीको पोलिसी लिन थालेको छन् सायद यो कम्पनीमा केही राम्रो होला त्यसैले पनि हुनसक्छ र यस्तै पोलिसी बढ्दै गयो भने यो कम्पनीले फ्युचरमा राम्रो इन्कम गर्नसक्छ र अर्निङ पर सेयर हेर्दाखेरि यो पनि खासै राम्रो छ अर्निङ पर सेयर एराउन्ड फिफ्टिनभन्दा माथि हुँदा राम्रो मानिन्छ यसको अर्निङ पर सेयर पर सियर चाहिँ सेभेन्टी सिक्स र सेभेन्टी सेभेन सालको क्वार्टर फोरको रिपोर्ट अनुसार रुपिस सा सेभेन पोइन्ट ट्वेन्टी थ्री रहेको छ जुन अलिक कम नै रहेको छ र सेभेन्टी फाइभ र सेभेन्टी सिक्सको क्वाटर फोरको रिपोर्ट अनुसार फाइभ पोइन्ट सेभेन्टिन रहेको छ जस लास्ट इयरको कम्पेयरमा अहिले एराउन्ड टू रुपिजले बढाएको डिफ्रेन्स चाहिँ थर्टी नाइन पोइन्ट एट्टी फाइभ पर्सेन्ट रहेको छ भने थर्टी नाइन पोइन्ट एट्टी फाइभ पर्सेन्टले बढाएको छ एटलिस्ट बढाएको रहेछ त्यो चाहिँ राम्रै मान्न सकिन्छ यसले सुस्तरी बढाइरहेको छ आफ्नो अर्निङ सेयर पनि र नेटवर्क पर सेयर भनेको यो एउटा इम्पोर्टेन्ट पार्ट हो किनकि दोस्रो बजारमा यो सूचीकृत भइसकेपछि यसको दोस्रो बजारमा ओपनिङ प्राइस चाहिँ नेटवर्कले नै ने क्यालकुलेट गरिन्छ नेटवर्क पर सेयर भनेको एउटा एउटा सेयरको वास्तविक भ्यालु चाहिँ कति हो त्यो चाहिँ ने त्यसलाई नेटवर्क पर्सेयर भनिन्छ र यसको अहिलेको टु र सेभेन्टी सेभेन सालको क्वाटर फोरको रिपोर्ट अनुसार आरएस वान हन्ड्रेड फोर्टिन पोइन्ट सिक्सटी एट रहेछ नेटवर्क पर्स सेयर र त्यो सेभेन्टी फाइभ र सेभेन्टी सिक्स सालको क्वाटर फोरको रिपोर्ट अनुसार वान हन्ड्रेड सेभेन पोइन्ट सेभेन्टी सिक्स रहेको छ र डिफ्रेन्स चाहिँ सिक्स पोइन्ट फोर्टी टू पर्सेन्टले बढाएको रहेछ यसले नेटवर्क अहिले चाहिँ वान हन्ड्रेड फोर्टिन पोइन्ट एट सिक्सटी एट रहेछ भनेपछि दोस्रो बजारमा सूचीकृत भएपछि यसको ओपनिङ रेन्ज भनेको नेटवर्क भनेको लोअर रेन्ज र हाई रेन्जलाई थ्री टाइममा मल्टिप्लाइ गर्दाखेरि हाई रेन्ज आउँछ भनेपछि वान हन्ड्रेड फोर्टिनलाई थ्री टाइमले मल्टिप्लाई गर्दाखेरि एराउन्ड ए थ्री हन्ड्रेड फोर्टी फाइभ हुन्छ वान हन्ड्रेड फोर्टिनदेखि थ्री हन्ड्रेड फोर्टी फाइभको बिचमा यसको ओपन हुन्छ प्राइस र मोस्ट लाइकली यो राम्रो कम्पनी भएको कारणले थ्री हन्ड्रेड फोर्टी फाइभतिरै यसको ओपन हुन्छ प्राइस दोस्रो बजारमा र र यसको कम्पेरिजन चाहिँ गरौँ हामी जर्नरल इन्सुरेन्स र भर्सेस अजोड इन्सुरेन्स अजोड इन्सुरेन्स अस्ति मात्र सूचीकृत भएको छ नेप्सेमा र अहिले कारोबार भइरहेको छ यसको अलिकति कम्पेरिजन गरौँ किनकि की यो दुइटै सेम टाइपको कम्पनी रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा पेड अप क्यापिटल चाहिँ अहिले चाहिँ जर्नरल इन्सुरेन्सको सेभेन्टी करोड रहेको छ आइपिओभन्दा पहिला र आइपिओ इस्यु भइसकेपछि यसको पनि वान अर्भ हुनेछ र अजोड इन्सुरेन्सको वान अर्भर छ यसको पनि आइपिओ इस्यु गर्नुभन्दा पहिला सेभेन्टी करोड नै थियो अहिले चाहिँ वान अर्भर छ र रिजर्भ रिजर्भेन्स सर्प्लस चाहिँ जनरल इन्सुरेन्सको फोर पोइन्ट सिक्सटी सिक्स करोड रहेको छ र अजोड इन्सुरेन्सको फोर पोइन्ट फिफ्टी फाइभ करोड रहेको छ यहाँ चाहिँ जनरल इन्सुरेन्सले जितेको छ यसको रिजर्भ रिजर्भेन्स सरप्लस राम्रो छ बढी छ अझै अझौडभन्दा थोरै भयो भने बढी छ र इन्सुरेन्स फन्डमा चाहिँ फाइभ पोइन्ट टेन करोड जनरल इन्सुरेन्सको छ भने अजोड इन्सुरेन्सको सिक्स पोइन्ट सिक्सटिन करोड रहेको छ अजोड इन्सुरेन्स यसमा अगाडि छ र नेट प्रिमियमको कुरा गरौँ भने ट्वेन्टी पोइन्ट नाइन्टी सिक्स करोड रहेको छ जनरल इन्सुरेन्सको भने ट्वेन्टी सेभेन पोइन्ट सेभेन्टी नाइन करोड रहेको छ अजोड इन्सुरेन्सको अजोड इन्सुरेन्स यसमा पनि जितेको छ र नेट प्रफिटको कुरा गरौँ भने जनरल इन्सुरेन्सको 5.06 पोइन्ट जिरो सिक्स करोड रहेको छ र रह अजोड इन्सुरेन्सको सिक्स पोइन्ट ट्वेन्टी वान करोड यसमा पनि अजोड इन्सुरेन्स अलिकति अगाडि छ र इपिएस यो चाहिँ एनुअल हो है एनुवल इपिएस अर्निङ पर्सियर यो चाहिँ जनरल इन्सुरेन्सको सेभेन पोइन्ट टू थ्री रहेको छ भने अजोड इन्सुरेन्सको आरएस सिक्स पोइन्ट टू वान रहेको छ भनेपछि यसमा जनरल इन्सुरेन्सको बढी छ र नेटवर्क पर्स सेयरको कुरा गरौँ भने नेटवर्क पर सेयर आरएस वान हन्ड्रेड फोर्टिन पोइन्ट सिक्सटी एट जनरल इन्सुरेन्सको रहेछ भने अजोड इन्सुरेन्सको नाइन्टी सेभेन रहेको छ जुन धेरै कम छ अजोड इन्सुरेन्स भ जनरल इन्सुरेन्स भन्दा अझोड इन्सुरेन्सको र अजोड जनरल इन्सुरेन्सको राम्रो रहेको छ नेटवर्क पर सेयर र नम्बर अफ पोलिसीको कुरा गरौँ भने फिफ्टी पोलिसी रहेको छ जनरल इन्सुरेन्सको भने अजोड इन्सुरेन्सको नाइन्टी वान पोलिसी रहेको छ यसमा अजोड इन्सुरेन्सको पोलिसी चाहिँ अलि धेरै रहेको छ र यो जनरल इन्सुरेन्स एकदमै नयाँ कम्पनी भएको कारणले पनि अलिकति पछाडि छ तर यसको ग्रोथ अझै पनि कम्पेयर गर्दाखेरि अझोड इन्सुरेन्सभन्दा यसको ग्रोथ राम्रो छ किनकि पहिला पनि मैले फन्डामेन्टल एनालाइसिसको भिडियो बनाइसकेको छु अजोड इन्सुरेन्सको त्यो हेर्न सक्नुहुन्छ जुन वेले अजोड इन्सुरेन्सको ग्रोथ भएको छ त्योभन्दा धेरै राम्रो वेले जर्नरल इन्सुरेन्सको ग्रोथ भएको छ अघि भिडियोमा तपाईँले नोट गर्नुभयो होला जुन पनि कुराहरू एराउन्ड फिफ्टी सिक्सटी पर्सेन्टले बढिरहेको छ लास्ट इयरको कम्पेयरमा अहिले बढेको छ भनेपछि यो ग्रोइङ कम्पनी रहेको छ र यसमा लगानी गर्नु राम्रै होला जस्तो मान्न सक्छौँ हामी र यसको आइपिओबाट परेको पनि र तपाईँले पछि यसको बाई गरेर पनि राम्रो उचित प्राइजमा पाउनुभयो भने तपाईँले बाई गरेर गरे होल्ड पनि गर्न सक्नुहुन्छ किनकि की ओभरअल हेर्दाखेरि राम्रो ग्रोइङ कम्पनी रहेको छ सबै कुराहरू यसको ग्रो भइरहेको छ र ग्रोइङ कम्पनीले फ्युचरमा राम्रो रिटर्न दिन सक्छ भन्ने हामी एक्सपेक्ट गर्न सक्छौँ सो आजलाई यति र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब होला र बेल आइकन पनि क्लिक गर्नु होला लाग्ने दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि र नयाँ लगानीकर्ताहरू तल डिस्क्रिप्सनमा लिङ्क छ नेपाल सेयर बजारको त्यो भित्रको भिडियोहरू हेर्न सक्नुहुन्छ कसरी सेयर बजारमा एन्ट्री गर्ने कसरी आइपिओहरू एप्लाई गर्ने र एकाउन्टहरू कसरी बनाउने भन्ने हस् त धन्यवाद